상계 초당 저게 처음으로 정정보는 당는 겹치는데 그 이런 게 미스는 돌 편이 상계 루브라쇼 심장 담제 대화 단대 의유다 대마교제 동안당 동안교다 자와교제 동안 매배 대화 담바도 매저 예링 자당에 단 저의 당연 템에 발라 셈라도 네바 요제 सबै प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन् सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहन् सबै प्राणीहरू दुःखरहित सुखबाट कहिले अलग नरहन् सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समता भावमा रहिरहन् आज यस धर्म टेलिभिजनको श्रृङ्खलाबद्ध रूपमा प्रसारण हुने शान्ति पथ अन्तर्गत म यहाँहरूको माझमा आइरहेको छु मैले अघिल्लो श्रृङ्खलामा अर्थात् एपिसोडमा हामीले सुख महसुस गर्ने अथवा दुःख महसुस गर्ने म भन्ने वस्तु चाहिँ हाम्रो शरीरको कुन चाहिँ अङ्ग हो त भौतिक रूपको बाहिरी रूपको विश्लेषण गर्ने केही तरिकाहरू यहाँहरूको माझमा पस्किसकेको थिए सायद यहाँहरूले गर्नुभयो होला पनि गर्नुभएको छैन भने मेरो निरन्तर गर्नुहोस् अब त्यो वास्तवमा कहीँ पाउन सक्नुहुन्न यदि कहीँ पाउन सक्नुभयो भनेदेखि त राम्रो हो तर वास्तवमा त्यो कहीँ पाउन सकिँदैन त्यसको स्वभाव शून्यता रहेको छ हामी ब्रह्म पढेर मात्रै त्यो चिज रहेको छ भनेर चाहिँ हामीले भन्छौँ त्यसैले नै अलिकति म जोड्न चाहन्छु मैले दुःख पाएँ अथवा मेरो शरीरले हामी दुःख पाए भन्छौँ शरीरको कुन चाहिँ भागले दुःख पाए त हुन त अहिले झट्टै हेर्दा हामी टाउको दुख्यो भन्छौँ खुट्टा दुख्यो भन्छौँ त्यो टाउको दुख्यो भन्दा पनि टाउको वास्तवमा कुन चाहिँ भाग हो त गहिराइमा विश्लेषण गर्दाखेरि कनमा टुक्रा पार्दाखेरि त्यो दुख्ने भाग पनि पाउन सकिँदैन खुट्टा दुख्यो भने पनि कनमा विश्लेषण गरेर हेर्यो भनेदेखि त्यो कुन चाहिँ भाग चाहिँ दुख्यो त थाहा पाउन सकिँदैन यदि सुख नै भयो भने पनि कुन चाहिँ कनमा हेर्यो भनेदेखि कुन चाहिँ भागमा सुख पायो कुन चाहिँलाई दुःख पायो हामीले वास्तविक रूपमा पत्ता लगाउन सकिँदैन गाह्रो छ किनभनेदेखि यसको स्वभाव नै शून्यता हो अब यहाँबाट म तपाईलाई अब बाहिरी वस्तु चाहिँ म भन्ने पत्ता लगाउन सक्नु भएन भनेदेखि अब भित्री मनमा अलिकति म केलाउन जान्छौँ अब मन चाहिँ म हो भनेदेखि कुन चाहिँलाई तपाईँ फेरि मनलाई म भन्ने चाहिँ समाउन सकिन्छ पत्ता लगाउन सकिन्छ त्यो अब बिहानको मन चाहिँ हो कि अहिलेको चाहिँ हो बिहानको हो भने कि अथवा अलि अगाडिको हो भनेदेखि त्यो अवस्थाको सुख दुःख गइसक्यो त्यो अवस्थाको सोच्ने अवस्था त गइसक्यो अहिले पाउनुहुन्न अनि अहिले नआएको बखतको चाहिँ हो भनेदेखि आउँदै नआएको चिजलाई मेरो यो मन भन्ने कुरा हामी मन भन्छौँ के चाहिँ हो त मन
विचार गर्नुहोस् त मजाले पनि हामी भन्छौँ मेरो मन दुख्यो के चाहिँ हो त दुख्ने चाहिँ साँच्चीकै कहाँनिर रहेको छ अब फेरि अघिको विश्लेषणमा एकचोटि फर्किनु पर्ने हुन्छ अब हाम्रो मन चाहिँ शरीर होइन अथवा त्यसबाट चाहिँ कहाँ रहेको हुन्छ त शरीरको कुन भागमा रहेको हुन्छ त टाउकोमा छ कि मन अथवा कति भन्छन् ब्रेन अथवा टाउकोको यी विभिन्न अङ्गहरूको कुन चाहिँ भागमा चाहिँ मन रहेको छ त केशमा आँखामा कानमा भित्र हड्डीमा छालामा मासुमा रगतमा कहाँ रहेको छ त अब त्यो पनि विचार गर्नुहोस् मेरो मन चाहिँ कहाँ रहेको रहेछ त अब अघिको जस्तै गरी फेरि यो मन चाहिँ शरीरमा कहाँ रहेको छ त घाँटीमा यी हातका पाखुराहरूमा कहाँ रहेको छ अथवा छातीभित्र छातीमा पनि मुटुमा कलेजोमा फोक्सोमा पित्तथलीमा कि आमाशयमा सानो आन्द्रा ठुलो आन्द्रा कहाँ रहेको छ त अब त्यो मन हामी मन भन्छौँ मनलाई पीडा हुने दुःख हुने हामी कुरा गर्छौँ कुन चाहिँ हो त कहाँनिर चाहिँ रहेको छ त अब त्यस्तै गरी शरीरको अर्को तल्लो भागमा के हाम्रो पिठ्युमा रहेको छ मन तिग्रामा रहेको छ खुट्टाको पाउहरूमा रहेको छ कहाँ रहेको छ त एकचोटि विश्लेषण गर्नुहोस् अर्थात् सबै ठाउँमा नै रहेको छ भन्यो भनेदेखि मन त असङ्ख्य नै हुने भयो हिजो अस्ति विश्लेषण गरे जस्तै कि हाम्रो मन एउटा छ वा असङ्ख्य छ यदि सबै ठाउँमा रहने हो भनेदेखि एकदम असङ्ख्य हुनु पर्यो असङ्ख्य हो भनेदेखि त फेरि नाम पनि असङ्ख्य दिनु पर्यो दुःख पाउने पनि असङ्ख्य खालको हुनु पर्यो फरक फरकको सुख पाउने पनि असङ्ख्य हुनु पर्यो के हो त यो कुराको एकदमै गहिरो विश्लेषण गर्नुहोस् हामी अहिले भ्रममा परेको नै त्यसैबाट भ्रम परेर हामीले पीडा भएको छ यो विश्लेषण गर्ने यो बुद्धले शान्तिको पथमा ढल्नको लागि शान्तिको माध्यममा ल्याउनको लागि देशना गर्नुभएको हो र गइसकेको अगाडि गइसकेको समयको सोचाइ चाहिँ मन हो भनेदेखि अब त्यो त गइसक्यो त्यो त पाउन सक्दैन अनि त्यो बखतको सुख दुःख चाहिँ कुन चाहिँले पाएको हो त त्यो त गइसक्यो भने त्यो त अहिले हामीले समाउन ठाउँ छैन हामीसँग छैन अनि अहिले नै भन्ने हो भनेदेखि अहिलेको के हो त अहिलेको मन भन्ने तपाईँ गहिरोमा हेर्नुहोस् एक सेकेन्ड अगाडिको चाहिँ मन हो कि सोचे अथवा एक सेकेन्ड अहिले पछिको चाहिँ हो एक सेकेन्डलाई पनि त्यसै 100औं भाग लगायो भने पनि जब जान्छ गइसकेपछि त्यो रहँदैन अनि अडिरहेको समय खोज्यो भनेदेखि कुन चाहिँ समय हो त वर्तमान त्यो मनको वर्तमानलाई हेर्नुहोस् अथवा पछि आउने भन्यो भने
आउँदै नआएको चिज कसरी हुन्छ? मानिलिउँ जन्मिँदै नजन्मेको चिज छ भन्न मिल्दैन। त्यसैले हामीले 3 कालमा हेर्यो भने पनि हाम्रो मन चाहिँ कुन चाहिँ हो त भन्ने पत्ता लगाउन सकिँदैन। यसरी पत्ता नै लगाउन नसकेको मनलाई हामी समाएर राख्न कोसिस गर्छौं अनि हामीले दुःख पाउँछौं। यसरी पाउनै नपाउने वस्तुलाई छ भनेर हामी सम्झिन्छौं अनि त्यसैले हामीलाई पीडा हुन्छ। यो पाउनै नपाउने पाएको यही हो भने ठम्याउन नसक्ने चिजमा हामीले रमाउन खोज्छौं, आसक्ता त्यसमा आउँछ। त्यसैबाट नै सबै पीडाहरूको सुरुवात हुन्छ र सबै दुःखहरू सुरु हुन्छ। सबै सुखहरू गुमाउन थाल्छ। यो बडो गहिरो छ, त्यति सजिलोसँग बुझ्न सक्ने चाहिँ होइन। तर विश्लेषण गर्नुहोस्, एकदम अचम्मको चिज छ, अद्भुत चिज छ। के हो त हाम्रो मन भन्ने कुरा? जुन मन भन्ने कुरा पहिले चिन्दै चिनेन भनेदेखि अनि त्यो मनलाई सुख शान्तिको बाटो अँगाल्ने र दुःखको बाटो छोड्ने भन्ने कुरा पनि गाह्रो पर्दछ। पहिलोचोटि त त्यो मनलाई खोजी गर्नुहोस्। यदि गइसक्यो भनेदेखि त्यो गइसकेको चिज कहिल्यै फर्केर आउँदैन। त्यो फर्केरै नआउने चिजमा न त सुख छ न त दुःख रहेको छ। एकचोटि गइसकेपछि त्यो झट्टै हेर्दा फर्केर आयो भन्छ, तर कहिल्यै पनि फर्किँदैन। साँच्चीकै विचार गर्नुहोस्, फर्किन्छ कि फर्किँदैन? त्यो पछि फर्के जस्तो लागेको त्यो नयाँ हुन्, पुरानो होइन। भनेदेखि अहिले वर्तमान खोज्यो भनेदेखि अब वर्तमान पनि पाउन गाह्रो छ। मैले अघि नै भने 1 सेकेन्डलाई पनि 100औं भाग लगायो भनेदेखि त्यो 100औं भागको 1 सेकेन्ड जानसाथ त्यो भूतकाल भइसक्छ, सिद्धिसकेको हुन्छ। अब त्यो पाउँदैन। अनि एक सेकेन्ड पछिको कुरा हेर्ने हो भने पछि भने आउँदै नआएको चिज हो। आउँदै नआएको चिजलाई हामीले छ भन्न मिल्दैन। जस्तो हामी भविष्य भन्छौं, वास्तवमा भविष्य त अहिलेसम्म आएकै छैन। त्यो भेटाउन पनि सकिँदैन। भेटिरहेको भेट्न खोजियो भने कि त्यो त त्यो क्षण हो। अनि अगाडि भन्ने भूतकाल पनि अथवा पास्ट भेटिन भनेदेखि अनि अहिले वर्तमान भन्ने पनि पाउन गाह्रो छ। र भूतकाल भन्ने अहिलेसम्म आएकै छैन भनेदेखि छ भन्ने गाह्रो छ। अनि अहिले भन्ने पनि त्यो अति सूक्ष्म रूपमा हेर्यो भनेदेखि अहिलेकै प्रेजेन्ट टाइम भन्ने पनि कहिल्यै पाउन सकिँदैन। भनेदेखि अब हामीले यो 3 कालकै मन पाउन गाह्रो छ। अब त्यो 3 कालमै मन पाएन भनेदेखि अब केले दुःख केले सुख भनेर हामी सम्झन्छौं। अनि अहिलेसम्म हामी अति भ्रममा परेको कारण गर्दा मेरो मन दुख्यो भन्छौं। कुन चाहिँ दुख्यो त? कहाँनिर दुख्यो त?
कहिले दुख्यो त मैले भनिहालेँ। कुन भन्यो भने कि पाउनै सकिन्न। हाम्रो शरीरभित्र खोज्यो भने शरीर पनि पाउन सकिँदैन। मन पनि त्यो कुन ठाउँको भन्यो भने त्यो पनि पाउन सकिँदैन। अनि समय अनुसार हेऱ्यो भने पहिले, अहिले र पछि भन्यो भने कहीँ पाउन सक्दैन। यसरी पाउनै नसक्ने चिजलाई समाएर हामीले दुःख पायो, मलाई मेरो मन दुखायो, अथवा मनलाई आनन्द भनेर हामी भन्छौँ। त्यो सबैको स्वभाव चाहिँ शून्यता रहेको छ। शून्यता भनेको मैले अस्तिको पनि भनेको थिएँ। शून्यता भनेको शून्य होइन। शून्य भनेको छँदै नभएकोलाई भनिन्छ। तर शून्यता भनेको बुद्ध दर्शनको शून्यता भनेको छँदै नभएको पनि होइन, भएको पनि होइन। र अर्को दुवै हो त, छँदै नभएको अथवा भएको दुवै हो त भन्यो भने दुवै पनि होइन। अर्थात् दुवै हो भन्यो भने त्यो दुवै हो पनि होइन। हो यस्तो खालको स्वभावलाई शून्यता भनिन्छ। त्यहाँ छँदै नभएको भने पाउँदैन। यही शून्यताको स्वभावलाई बुझ्नुभयो भनेदेखि मनको स्वभावलाई पनि बुझ्छौँ। मनको स्वभाव बुझ्नुभयो भनेदेखि त्यहाँबाट दुःख पीडा हटेर जान्छ अनि शान्ति प्राप्त गर्न थाल्छौँ। शान्तिको पथमा हामी अगाडि बढ्न सक्छौँ। यो सजिलो छैन। बारम्बार तपाईहरु लानुहोस्। कतिलाई अलि यो सुनिरहँदा अल्छी पनि लाग्न सक्छ, किनभने नबुझ्दाखेरि अल्छी लाग्नु साह्रै स्वभाव कुरा हो। यो अति नै गहन कुरा हो। यदि यो कुरा अहिले यहाँ बुझ्न सकेन, यो भ्रममा रहिरह्यो भनेदेखि अन्य बुद्धको टिचिङहरू बुझ्न अति नै गाह्रो पर्दछ। यो चाहिँ सम्पूर्ण बुद्धको धर्म देशनाहरूको सबैभन्दा आधारभूत कुरा पनि हुन्। यदि यसमा गहिराईसँग विश्लेषण गर्नुभयो, अनुसन्धान गर्नुभयो भनेदेखि तपाई हामी असंख्य दुःखबाट ती क्षणमा नै हामी मुक्त हुन सक्छौं। किनभनेदेखि अहिलेसम्म हामीलाई दुःख पाउने र सुख पाउने मन चाहिँ छ भन्ने हामीमा एउटा आत्मग्रह, एउटा भ्रम रहेको छ। जब त्यो चाहिँ भेटाउन सकेन, शून्यताको स्वभावमा तपाईले अलिकति महसुस गर्नुभयो भनेदेखि अब त्यो शून्यतामा तपाईले साँच्चीकै न दुःख पाउन सकिन्छ, न सुख पाउन सकिन्छ। अहिलेका हामीले विचारै नगरेको अवस्थाको यो सुख भनेको वास्तविक सुख होइन। यो त क्षणिक भ्रमपूर्ण सुख हुन्। त्यति मात्रै नभकन भ्रमपूर्ण मात्रै नभएको यो क्षणिक सुख सम्झेकोले, यसमा आसक्त भएकोले, यसमा अथवा रिस भएकोले, ईर्ष्या र घमण्ड भएको त्यसैको कारणले गर्दा हामीले कर्म
कमाएर कुशल कर्म अथवा कुशल कर्म कमाएर हामी निरन्तर दुःखमा जान्छौँ र सांसारिक सुखहरुमा पनि जान्छौँ। तर वास्तवमा यी सांसारिक सुखहरु पनि को स्वभाव पनि सबै शून्यता हुन् र सांसारिक सुख हामी जुन सम्झिन्छौँ अधिकांश त्यसले दुःखको बिउ बन्दछ र असंख्य कल्पहरुसम्म अथवा कहिले नछिदिने कल्पसम्म हामी दुःख पाउँछौँ। त्यसकारण आज मैले यहाँहरुको बीचमा बताएको मनको स्वभाव, शून्यताको स्वभाव र अस्तिको श्रृंखलामा बताएको मन भन्ने कुरा शरीरको कुन अंग हो त अथवा शरीरकै ती वस्तुहरुको नाम मात्र भन्ने हो भने कुन चाहिँ हो त भन्ने कुरा खोजी गरेर यदि तपाईले साँच्चै पाउनु भएन त्यसमा विश्वास भयो भनेदेखि असंख्य दुःखहरुबाट असंख्य पीडाहरुबाट त्यही क्षणमा नै मुक्ति हुनेछ। मुक्ति भनेको निरन्तरता हुने कुरा हो, एकैचोटि डक्क हुने चिज होइन। जसरी एउटा पहाड चढ्नु पर्यो भनेदेखि तल्लो सुरुको एक खुर्किलो चढ्दादेखि नै त्यो पहाड चढेको हुन्छ, न कि एक्कासी टुप्पोमा पुगिसकेको बादमा मात्रै पहाड चढेको भन्न मिल्छ। त्यसैले गर्दा यी कुराहरु जुन समयदेखि हामी विश्लेषण गर्न थाल्छौं, सोच्न थाल्छौं अनि केही पाउन थाल्छौं, हुँदा त्यहाँ पाउने भन्ने पनि छैन, नपाउने भन्ने पनि छैन। यी चीजहरु यहाँले विश्लेषण गर्दै गयो, हेर्नुभयो, अगाडि बढ्नुभयो भनेदेखि हाम्रा दुःखको स्रोतहरु असंख्य हटेर जान्छ। अब यतिको कुरा गरिसकेपछि सायद तपाईले मोह भन्ने कुरा पाउनु भएन होला। यदि पाउनु भएन भने अति उत्तम हो। यदि पाउनु भयो भनेदेखि फेरि विश्लेषण गर्नुहोस्, त्यसबाट असंख्य ज्ञान पनि पाउनेछ, पुण्य पनि पाउनेछ। र आजको यो श्रृंखलालाई पनि म यतिकैमा विश्राम गर्न चाहन्छु। अब यो एक प्रकारको होमवर्क जस्तै, गृह कार्य जस्तै यहाँले निरन्तर जीवनमा प्रयास गर्नुहोस्। निश्चित रूपबाट अतुलनीय पुण्य पनि मिल्दछ, सुख पनि मिल्दछ, दुःख पनि हट्दछ अनि आफू मात्र दुःखबाट नहटेर असंख्य प्राणीहरूलाई पनि दुःखबाट मुक्त गराउने गर्ने यो नै आधारभूत ज्ञान हो। विश्लेषण गर्नुहोस्, निरन्तर गर्नुहोस्। आज बुझेन भोलि बुझ्छ, भोलि बुझेन पछि बुझ्छ, एक दिन निश्चित रूपमा बुझ्नुहुनेछ र दुःखबाट मुक्त हुने क्रम पनि सुरु हुनेछ। धन्यवाद। सबै प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन्, सबै प्राणीहरू सुखको कारणमा रहिरहन्, यही नै मेरो प्रार्थना छ। प्रसिद्धिले